So hi, hello, namaste. Once again, welcome to my YouTube channel Techno Sanjal. So aaja hami ekdamai interesting topics ma kura garne chhau jun chai tapai haru le yahi antar bhayera tapai haru le padhi rakhnu bhacha wa padhna chahdai hununcha wa yo barsha form garnu bhacha tara tesko barema I think tapai haru ko knowledge alik kam bhako jasto dekhi to knowledge aaja hami gain garne chhau भनेको सीटीभीटी को पूरै फुल डिटेलमै कुरा गर्ने छौ तपाईहरुलाई अब फर्म भर्नुभयो सीटीभीटी ले फर्म खुलाएको थियो फर्म भर्नुभयो पढ्न चाहनुहुन्छ तर यो सीटीभीटी भने के हो कसरी पढाइ हुन्छ के कस्ता फ्याकल्टीहरु छन् भने त्यो त तपाईहरुलाई अलि कम थाहा छ नि त्यसको पूरै डिटेलमै कुरा गर्ने छौ यो भिडियोमा त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला सो अब लागौ आजको भिडियोतिर सो यसमा आजको टॉपिक्स मैले जुन राख्या छु त्यो टॉपिक्स भने के सीटीभीटी को फुल डिटेल्स यानी फुल डिटेल्स अफ सीटीभीटी भनेर मैले राख्या छु सो कुरा गरौ पहिला यो सीटीभीटी को यो जुन कम्प्लेक्स वर्ड छ यसलाई सिम्प्लिफाई गरौ भनेको यो फुल फर्म हेरौ फुल फर्म को कुरा गर्दाखेरि काउन्सिल फर भनेको टेक्निकल एजुकेशन एन्ड वोकेशनल ट्रेनिङ यो भनेको के हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भन्दो रहेछ हैन त अझ यसलाई सिम्पल गरौ न सिम्पल गर्दाखेरि के हुन्छ भने तपाईहरु क्लास 10 सम्म पढ्नु भयो होला क्लास 10 सम्म तपाईहरुलाई के बेसमा पढाइन्छ भने एजुकेशन को बेसमा पढाइन्छ फर्दर स्टडी को बेसमा पढाइन्छ तर यो फिल्ड यो भनेको यो सीटीभीटी ले के फिल्डमा जान्छ भने प्राविधिक शिक्षा के तपाईहरुलाई ओपन फिल्डमा हालदे भने काम गर्ने खालकोमा चाहिँ प्राविधिक उत्पादन गर्ने भनेको यो सीटीभीटी हो आई थिंक अब चाहिँ तपाईहरुको डाउट क्लियर भयो होला सो वोकेशनल ट्रेनिङ भनेको यसले चाहिँ के ट्रेनिङहरु पनि दिन्छ तपाईहरुले सुनि राख्नु भएको होला यसको स्थापना भनेको कहिले भएको हो भने 1989 जुन चाहिँ अहिले 2021 चलिरहेको छ हैन त त्यस्तै यो इन्डियन डेट हो इन्डियन भन्न इन्डियन त नभनौ इन्टरनेशनल डेट हो भने नेपाली डेट अनुसार भनेको 2045 सालमा यसको स्थापना भएको र यो कहाँ छ भने भक्तपुर रोडमा छ भक्तपुरको अब तपाईहरुले ठ्याक्क भन्ने पर्दा भक्तपुर नै हो हैन त र त्यही यसको कोड नम्बर दिएको छ त्यो चाहिँ हामीलाई आवश्यक छैन त्यति यसको एड्रेस भइसक्यो र अब कुरा गरौ यसमा टोटल फ्याकल्टी कति छन् फ्याकल्टी को त कुरै गर्न परेको नि हैन त र यसको टोटल फ्याकल्टी को कुरा गर्दाखेरि यसले दुई टाइप्स को कोर्स प्रोभाइड गर्छ एउटा भनेको डिप्लोमा भनेर नाम दिएको छ जुन चाहिँ 3 वर्ष लाग्छ त्यो कोर्स गर्न भने एउटा प्री डिप्लोमा भन्ने कोर्स राखेको छ जुन चाहिँ 18 महिनाको कोर्स हुन्छ र प्री डिप्लोमा तिर तपाईहरुको 20 वटा फ्याकल्टीहरु चाहिँ थियो भनमै एक अलि ध्यान दिएर सुन्नुस् है थियो तर अहिलेको डेटमा भनेको 8 वटा फ्याकल्टी ब्यान्ड गर्दैको छ 8 वटा भनेको हेल्थ रिलेटेड जति पनि फ्याकल्टी थियो त्यो सबै ब्यान्ड गरेको छ प्री डिप्लोमामा है अब सुन्दै हुनुहुन्छ राम्रोसँग भन्ने त्यति चाहिँ बुझ्नुस् है र डिप्लोमा तिर भनेको अलमोस्ट 30 वटा 29 वटा चाहिँ मैले हेराछु तर 30 वटा चाहिँ मैले राखेछु अलमोस्ट 30 वटा यो चाहिँ यसको फ्याकल्टी भयो र यहाँ भित्र यो फ्याकल्टी भित्र अझ के पर्छ डिटेलमै जाऊ न त हैन त अधुरो किन गर्ने सो फ्याकल्टी को कुरा गर्दा खेरि पहिला इन्जिनियरिङ तिर हेरौ इन्जिनियरिङ तिर भनेको यहाँ हेर्न सक्नुहुन्छ लिस्ट आइसकेको छ इन्जिनियरिङ र उता भनेको हेल्थ तिरको सिभिल इन्जिनियरिङ मेकानिकल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स जियोमेट्रिक कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी हाइड्रो पावर अनि त्यसपछि अटोमोबाइल बायोमेडिकल यो थुप्रै छ रिफ्रिजरेटर एन्ड एसी हैन त यो सबै इन्जिनियरिङ तिरको भयो त्यस्तै मेडिकल तिरको कुरा गर्ने हो भने जनरल मेडिकल नर्सिङ रेडियोग्राफी फार्मेसी यहाँ यति छन् कि यो सबै कोर्स हुन् क्या यो प्रोभाइड गर्छ यो सबै 3 वर्ष हुन् यस्तै अरू पनि छन् अरू कुरा गर्दाखेरि एनिमल साइन्स प्लान्ट साइन्स यो भनेको कस्तो हो भने तपाईँहरूले 18 महिना गर्नुभएको छ भने जेटिए 18 महिनाको त्यसमा नै हामी अभाव छिरौँला होइन त त्योभन्दा यति नै बुझ्नुहोस् न एनिमल साइन्स प्लान्ट साइन्स यो भनेको कहाँभित्रको हो भने कृषि भनेर सुन्नुभयो होला कृषिभित्र चाहिँ पर्छ यो होटल म्यानेजमेन्ट यहीँबाट नि पढाउँछ फरेस्ट्रीहरू पनि पढाउँछ
यो सबै कोर्स प्रोभाइड गर्ने फ्याकल्टी फ्याकल्टी भनौँ न यति चाहिँ यो डिप्लोमातिरको भयो र प्री डिप्लोमाको कुरा गर्ने हो भने प्री डिप्लोमा भनेको यतापट्टिको जति पनि यो सिएमए अनि एएनएमए यो सबै चाहिँ ब्यान्ड गरिदिएको छ यो ब्यान्ड भइसकेको कोर्स हुन् तर मैले यहाँ राखिदिएको छु त्यसको लागि भनेको अब पुरानो सिलेबस अनुसार कभर गर्दै नयाँको नि तपाईँहरूलाई जानकारी गराइदिउँ भन्न खोजेको र जेटिए एनिमल साइन्स प्लान्ट साइन्स यो भनेको के हो भने कृषितिर भयो अनि ओभर सिभिल सिभिल सब ओभरसियर भन्छ नि त सिभिल इन्जिनियरिङ सब सब सिभिल इन्जिनियरिङ वा सब ओभरसियर भन्छ नि त यो चाहिँ सबैमा ओभरसियर ओभरसियर ओभर ओभी भनेको ओभरसियर हो यति बुझ्नुहोस् है भनेको यो पनि इन्जिनियरिङतिरकै हो तर यो 18 महिने इन्जिनियरिङतिरको पर्दो रहेछ सो यो भयो 18 महिने कोर्स हुन् अब अलि यो चाहिँ भनेको कस्ताले पढ्न पाउँछ भन्दाखेरि कुरा गर्दाखेरि आफ्टर एसी जोइनिङ गर्ने हो भनेको तपाईँलाई अब फर्दर स्टडी गर्न गाह्रो भइरहेछ होइन अब चाहिँ जबै गर्छु छिट्टै नै जब गर्छु मलाई पैसाको खाँचो भएछ भने यो 3 वर्षको कोर्स लिने प्राविधिक बन्ने काम गर्ने सिधै ओपन फिल्डमा जाने काम गर्ने त्योभन्दा अरू केही हुँदैन एसी पास गरेपछि यहाँ जोइनिङ गर्न पाउनुहुन्छ मिनिमम क्वालिफिकेसन भनेको एसी र अरू पनि गरेर आयो नि केही फरक पर्दैन सो अब अलिकति अझ स्टडी गरौँ न फर्दर स्टडी स्टडी भनेको अब यो पढिसकेपछि फर्दर अगाडि के पढ्न पाउनुहुन्छ ब्याचलर गर्न पाउनुहुन्छ ब्याचलर भनेको अब जुनसुकै फिल्डको हुनुहुन्छ जुनसुकै फिल्डमा जान चाहिँ पाइएन हेल्थ रिलेटेड हुनुहुन्छ भने हेल्थ रिलेटेड जान पाइयो र इन्जिनियरिङतिरको हुनुहुन्छ भने इन्जिनियरिङतिर जान पाइयो तर 18 महिने कोर्स गरेकोले चाहिँ यो ब्याचलर गर्न पाउनुहुन्न कुरा बुझ्नुभयो यो भनेको डिप्लोमा गरेको व्यक्तिको लागि मात्र ब्याचलर गर्न पाउनुहुन्छ र अब ब्याचलर भनेको त्यो प्लस टूबाट जान नि सकिन्छ नि त यताबाट नै जान सकिन्छ यो फर्दर स्टडी हामी सिटिभिटीको कुरा गर्दैछौँ भने अब तपाईँहरूलाई लाग्यो होइन म ब्याचलर गर्दैन भने फेरि तपाईँहरूले 11-12 स्टार्ट गर्न पाउनुहुन्छ 11-12 को जर्नी सुरुदेखि पढ्न पाउनुहुन्छ यो भयो फर्दर स्टडीको कुराहरू र अब लोकसेवा लोकसेवा आयोगको कुरा गर्दाखेरि यसलाई 5 लेभलमा राखेको छ आयोग अब AAA भएछ त्यसलाई चाहिँ हामी करेक्सन गरौँला अब मेटाउनै नमिल्ने भयो सो त्यसलाई हल्का ध्यान दिनु होला एक दुईवटा टाइपिङमा मिस्टेक भयो होला केही फरक पर्दैन सो लेभल चाहिँ के लेभल मान्छ भने 5 लेभल यानि नायक सुब्बा भन्छ र जब भनेको इजिली तपाईँहरूले पाउन सक्नुहुन्छ लोकसेवाबाट नि लडेर हुन्छ प्राइभेसी कन्सल्टेन्सीहरूबाट नि लिन सक्नुहुन्छ यो एकदमै सिम्पल भनेको यो जब बेस्ड नै हो क्या पहिला यसले पढाउन खोजेको भनेको तपाईँलाई फर्दर स्टडी भन्नाले नि जब बेस्ड बनाउनको लागि यसले पढाएको सो यो भयो केही केही कुराहरू सिटिभिटी सम्बन्धित रिलेटेड हल्का तपाईँहरूको डाउट क्लियर गर्नको लागि यो अलि डिटेलमा कुरा गरेँ होला सो भिडियो अलि लामो भए तापनि तपाईँहरू अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सो थ्याङ्क यू सो मच सबैजनालाई र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला र तपाईँहरूको केही इच्छा छ केही रिलेटेड भिडियो बनाउनको लागि रिकमेन्ड गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला म त्यो रिलेटेड भिडियो बनाउन तयार छु सो थ्याङ्क यू सो मच सी यु नेक्स्ट भिडियो